निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको तैयारी अगाडि बढाएको छ। फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनको लागि नयाँ बानेश्वरमा रहेको सांसद भवन परिसरमा मतदान हुने भएको छ। निर्वाचनका लागि उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेललाई मतदान अधिकृत गरिएको छ। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 गते स्मरणमा आज 73 प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। निर्वाचनमा सबै सधैँसँगै भन्ने मूल नाराका साथ आइतबार 7 निर्वाचन दिवस मनाइँदै विक्रमसम्म 2015 फागुन 7 गते आम निर्वाचन प्रारम्भ भई बालिक नेपालीले मताधिकारको उपयोग गर्न पाएको दिनलाई स्मरण गर्दै निर्वाचन आयोगले विक्रमसम्म 2073 सालदेखि फागुन 7 गते निर्वाचन दिवस मनाउन थालिएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यही फागुन 11 गतेदेखि इन्स्ट्रुमेन्ट फ्लाइट रुल्स IFR प्रणाली लागू हुने जनाएको छ। पोखरामा IFR प्रणाली लागू हुने भएसँगै पोखराबाट निर्मित अन्तर्राष्ट्रिय उडानका लागि वायु सेवा कम्पनीहरूले चासो देखाएका छन्। निर्वाचन आयोगले निर्वाचन व्यवस्थालाई उपयोग नीतिगत कानुनी र संस्थागत संरचनासहित समय अनुकूल बनाउन एकीकृत निर्वाचन कानुनले सम्झौता तयार गरेर पेश गर्ने भएको छ। फागुन 7 गते आइतबार निर्वाचन आयोगले 7 निर्वाचन दिवसको अवसरमा सोही सम्झौता पेश गर्न लागिएको हो। विवाहको आंशिक प्रवाह रहेको छ। आइतबार बिहान प्रदेश एक र बागमती प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बत्ती रही देशका बाँकी भूभागहरूमा आंशिक बत्तीदेखि मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरी रिहा भएका छन्। नेपाल प्रहरीले माघ 19 गते सांसद चौधरीलाई बाँकीको कोहरपुरबाट पक्राउ गरिएको थियो। जिल्ला कारागार धनकटीबाट आइतबार बिहान उनी रिहा भएका हुन्।